सुत्केरी महिला चाहिँ यो घटनासँग जोडिएर खास के भन्छिन् त? त्यत्रो बेरसम्म बेजार लाग्छ पनि वास्ता नगरेको डक्टर बच्चाको सब चाहिँ के कति कारणले डेथ भयो भनेर दिनुभयो। डेलिभर हुने बेलामा अब त्यतिखेर हामीले थाहा भयो बच्चा जब निस्क्यो नि बाहिर, किनभने बिहान 6 बजे पानीको फोका फुटाइसकेको छ। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नु भएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सरोजले। जसमा महानुभाव एउटा विषयवस्तु लिएर प्रस्तुत भएको छु। अत्यन्तै दुःखद एउटा घटना घटेको छ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा। यहाँलाई जानकारी गराउँ दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 5 बस्ने रोशन गुरुङले आफ्नी श्रीमतीलाई सुत्केरी गराउनको निम्ति पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा लिएर आए। उनले 14 गते लिएर आए। त्यस पछाडि गर्भवती ती महिलाको स्वास्थ्य अवस्था ठिक छ डक्टरले भनेछन्, उनी ढुक्क भए। त्यस पछाडि दिन प्रतिदिन गर्दै उनको डेलिभरी गर्ने समय पनि नजिकियो। अहिले होला 2 बजे होला 3 बजे होला। त्यो क्रमिक रूपमा अगाडि बढ्दै गइसके पछाडि एउटा यस्तो दुःखद घटना घट्यो र उनको आज बिहान अर्थात् 16 गते बिहान 10 बजे बच्चा जन्मियो। डक्टरले भनेका थिए केही समय ढिला भयो भने बच्चा नरहन सक्छ, अर्थात् बच्चाले दिशा खायो भने बच्चा नबाँच्न सक्छ। हो त्यस्तै भयो भन्छन् डक्टरहरू, तर त्यो मान्ने पक्षमा छैनन् पीडितहरू। हामीले समयमा हस्पिटल लिएर आएका थियौँ बिरामीलाई, 14 गते लिएर आएका थियौँ। यदि त्यो समस्या थियो भने किन अपरेसन गरिएन? स्वाभाविक हो, यो प्रश्न गर्न पाउनु उहाँहरूको अधिकारको विषय हो, तर हस्पिटल प्रशासनले यो विषयमा खास के भन्छ? अर्को कुरा, बच्चाको टाउकोमा चोट जस्तो देखिन्छ, के त्यो चोट नै हो, चोट नै थियो कि थिएन त? के हो खास, के भन्छ हस्पिटल प्रशासन? र अर्को कुरा, बच्चा जन्माउने स्वयं सुत्केरी महिला चाहिँ यो घटनासँग जोडिएर खास के भन्छन् त? हामी यो विषयमा जोडिएर प्रस्तुत भएका छौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा। उनलाई लिएर आइयो र एक नवजात शिशुको ज्यान गएको छ। यो विषयमा खास हस्पिटल प्रशासन के भन्छ, उपचारमा संलग्न चिकित्सकहरू खास के भन्छन्, सँगै उनका आफन्त र कुरुवा बसेकी उनकी हजुरआमा जो बितिन् उनकी हजुरआमा खास के भन्छन्, सँगै हस्पिटलको सयमा जीवन र मृत्युसँग लडिरहेकी सुत्केरी महिला चाहिँ यो घटनासँग जोडिएर खास के भन्छन्? विषयवस्तुको सुरुवात यहाँनेरिबाट गर्न चाहन्छु। कहिले ल्याउनु भएको बिरामी? मैले अस्ति राति 14 गते लिएर आएको अनि चेकिङ गरेको। चेकिङ गर्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने सुरुमा हल्का पानी छैन भने, पेटमा पानी छैन, अनि फर्स्ट बेबी हो अनि पानी छैन भने डेलिभरी को लागि अनि के अरे इन्टरभ्यू के अरे उसमा भर्ना गर्नु पऱ्यो भने होइन। अनि त्यसपछि एक रात म त्यहीँ बसेँ अनि त्यसपछि त्यसको भोलिपल्टबाट दबाई दिन थाल्यो अनि त्यसपछि मम्मी बाबाहरू मम्मीहरू आउनुभयो। मम्मीहरूले चाहिँ अनि त्यहाँ हेर्नुभयो अनि म चाहिँ आज भर्खरै कति बिहान आफ्नो रेस्टुरेन्ट छ उता लवली डाँडामा अनि त्यहाँ रेस्टुरेन्टमा गएँ अनि फर्केर आउँदाखेरि त बाबाले भन्नुभयो एक्कासी तेरो बेबीको धर्कन छैन, पहिला सुरु त राम्रै छ, राम्रो हुँदैछ, राम्रो उस हुँदैछ भनेर मैले सुनेको त्यो खबर। म खुसी थिएँ एकदम 14 गते लिएर आउनु, 14 गते लिएर आएको म खुसी थिएँ एकदम एकदम नर्मल छ उस छ भने सबै खुसी थिएँ म। अनि आफ्नो रेस्टुरेन्टमा काम गरिरहेको थिएँ, एक्कासी बुवाको फोन आयो, तेरो बेबीको धर्कन चले छैन भन्थ्यो डाइरेक्ट। अनि पछि आउँदाखेरि झर्कन चले छैन, मलाई भेट्न पनि दिएन कि मेरो बेबीलाई। बच्चाको आमाको कन्डिसन के छ? कन्डिसन अहिले ठिकै छ, बच्चाको आमाको ठिक छ, बच्चाको आमाको ठिक छ, तर बेबीको अहिले कुरुवा भएर बस्नुभएको हजुर। जस्तो तपाईँले हस्पिटलमा लिएर आउनुभयो होइन, अनि के अपरेसन गर्नुपर्छ? अनि ऊ त त्यो बिरामीले के भन्थ्यो भने मलाई अपरेसन गराइदियो, मलाई साह्रै गाह्रो भयो, मलाई एकदम गाह्रो भयो, अपरेसन गराएर निकालिदिनु भन्दाखेरि डक्टरहरूले होइन तिम्रो नर्मलै नर्मल हुन्छ, एकदम नर्मल हुन्छ भन्ने। अनि अर्को सिस्टर आयो अनि एकदम भुँडी मुसार्नेरि क्या दुख्यो दुख्यो भन्दाखेरि भुँडी मुसार्ने, फेरि अर्को आयो अनि अर्कोले पनि त्यस्तै गर्ने क्या नर्मल हुन्छ भन्ने। अनि त्यसो भने एकदम अठाउने के त्यस्तो गर्ने त होइन नि त सिस्टर, त्यस्तो गर्ने होइन। अनि अब उसले रातभरि पीडा सहेर बसेछ, आयो आयो अनि
मलाई अपरेसन गराइदियो भने उनीहरू मानेन कि डक्टरहरू नै मानेन, मान्दै मानेन, गर्नै मानेन। अनि पछि अनि अब अघि बिहान कति बजी जन्मेको बच्चा? बिहान ठ्याक्कै मलाई त थाहा भएन हो कति बजी हो। तपाईँले बच्चा जन्मिसके पछाडि हेर्नुभयो? ठिकै छ नि त हाम्रो बच्चा त्यस्तो भयो अघि बिहान तिमीहरूले राम्रै छ ठिकै छ भनेको डक्टरहरूले निकाल्नै खोज्दैन त्यो डक्टरहरू। अनि त्यो मारेको नभए के हो त सर भन्नु त, त्यो मारेकै हो नि, टाउकोमा घाउ छ, यस्तोमा यस्तोमा निलो निलो ड्याम छ, यस्तोमा घाउ छ, रगत छ, ऊ फोटो हेर्न सक्नुहुन्छ। त्यही पनि छ बच्चा अहिले भर्खर लगन छैन। पुरै टाउकोमा रगतै पच्यात्तै रगत छ, तानी जस्तो छ, त्यस्तो छ के, हिँड्नुहोस् न वहीँ छ नि लास, वहीँ छ। त्यही भएर पुलिसले पनि खिचेको फोटो जस्तो होइन, मैले भन्न खोजेँ कि जन्मिँदैमा उनको टाउकोमा घाउ थियो कि थिएन? अहिले चाहिँ घाउ छ टाउकोमा, यस्तोमा निलो छ कि अनि अघि भ्यान ठिकै छ भनेको डक्टरहरू पनि यहाँ अगाडि ल्याउनुहोस् न भन्दाखेरि अगाडि ल्याउँदैन के, अगाडि ल्याउँदैन अगाडि। तिनीहरूले पनि ठिकै छ, ल बच्चा आफै डेड भएको हो भने तिनीहरू आएर हामीलाई भन्न सक्नु पऱ्यो नि त, तिमीहरूको बच्चा यस्तो यस्तो थियो त्यही भएर यस्तो भयो भनेर। तिनीहरू अगाडि पनि आउँदैन के, अनि त्यो ए तिमीहरूको बच्चा राम्रो, तिम्रो बच्चा राम्रो छ, अनि लिएर आइज, कपडा लिएर आइज, त्यस्तो त भन्ने होइन नि त। नर्मल कसरी जन्मिन्छ भन्नुस् त, मृत्यु मृत्यु बच्चा नर्मल किन पहिल्यै भन्न पर्छ हैन तिमीहरूको बच्चा छैन यो डाक्टरले जाल दिए के गर्न जाने रहेछ नर्मल भछ। त्यही भएर म भन्छु यदि तपाईहरूले यो भिडियो हेरिराख्नु हुन्छ भने यता सुन्नुस्, यो भिडियो हेरिराख्नु भएको छ भनेदेखि तपाईँहरूले कहिले यो गण्डकी हस्पिटलमा कहिले नल्याउनु होला, तपाईँहरूको डेडीलाई बहिनीलाई होइन कसलाई पनि नलिएर आउनु होला। यो नर्मल डेलिभरीमा अनि यस्तो हुन्छ पहिलो बच्चा मेरो होइन, छोरा होस् या छोरी होस् मलाई सबै ठिकै थियो, तर मैले हातमा पनि लिन पाएन कि मैले बच्चा पाएको हो, मलाई पनि थाहा छ त्यो एक्सपिरियन्स, मलाई पनि थाहा छ, तर त्यो डक्टरहरूले अह यहाँबाट पुरै बच्चाको दिशा छ अह उनीहरूले पुछेर चाहिँ पठाएको छैन के, त्यस्तै नै नर्स हुन्छ, त्यस्तै डक्टर हुन्छ, त्यो होइन नि, त्यो लापरवाही हो नि, होइन त। तपाईँहरूको पनि श्रीमती होला, तपाईँहरूको पनि छोराछोरी पायो होला, सफा गरेर पठाएको थियो होला नि त, पठाएको मलाई पनि पठाएको थियो, तर अह उसलाई त्यस्तो गरेको छैन, मलाई कति दुःख भयो। तपाईँ यहीँ हुनुहुन्थ्यो? तपाईँ यहीँ हुनुहुन्थ्यो? म यहाँ थिएन त्यतिखेर त। तपाईँ हुनुहुन्थ्यो यहाँ? यहाँ मेरो श्रीमती हुनुहुन्थ्यो? यो बच्चाको हजुरआमा हामीसँग हुनुहुन्छ, यो पीडाको घडीमा धेरै क्वेसन त हामी गर्दैनौँ, यद्यपि यो घटनाको विषयमा थप उहाँसँग केही जानकारी लिन्छु। हजुरको नाम? कति बजे डेलिभरी भएको? बिहान ठ्याक्क 9:45 चेक गर्नुभयो, अनि त्यसपछि एकदम राम्रो छ बच्चा भनेर भन्नुभयो, अनि मलाई लाउनुहोस् अब डेलिभरी गर्ने सामान लिन जानुहोस् भनेर चिट लेखेर दिनुभयो, अनि त्यसपछि म गएँ, गइसकेपछि त्यो सामान लिएर नआउँदै बिरामीलाई यता अरू उसमा डेलिभरी दिन सकिसकेको रहेछ, म आउँदाखेरि बच्चा झिकेर पनि
के भन्छ त्यो यहाँ के के लगाइदिइराखेको थियो के अक्सिजन अक्सिजन अनि त्यसपछि मलाई जानै दिनु भएन अनि त्यसपछि ठ्याक्क 10 बजे बोलाउनु भयो कञ्चन गुरुङको मान्छे भनेर मैले हजुर भन्दै गएँ म त नानी राम्रै होला भनेर गएँ कपडा लगाएर अनि जाँदाखेरि त जाँदाखेरि त अनि नानी त के गर्दैछ यहाँ छान्छु तातो छ चल्दैन चल्दैन अनि तपाईँको नानी त हामी बचाउन सक्दैनौँ म्याडम त्यही पनि कोसिस गर्दैछौँ भनेर भन्यो त्यसपछि तपाईँ बाहिर जानुहोस् भन्यो अनि यता बुहारीलाई हेर्छु बुहारी यस्तो गरेर बच्चालाई हेरेको छ अनि म कञ्चन सम्हाल्ली भए नानी यता ठिक छ भन्यो अनि बाहिर आएँ त्यस पछाडि अब डक्टरको नाम त मैले चिनिनँ है पातलो पातलो भाइ हुनुहुन्थ्यो उहाँले म्याडम यता आउनुहोस् त भन्नु हजुरको बच्चालाई बचाउन धेरै कोसिस गऱ्यो तर सकेन हजुरको बच्चाले दिशा खाएको रहेछ भनेर भन्यो अनि हामीले त्यत्रो हिजो 7 बजे भर्ना गर्दाखेरि तपाईँहरूले के भन्छ 10 घन्टा काट्यो भने नराम्रो हुनसक्छ है भनेर भन्यो अनि अहिले 15 घन्टा काट्दासम्म तपाईँहरूले यस्तो गर्ने किन यस्तो गर्नु जानी जानी मार्नुभयो भने तपाईँहरूलाई होइन म्याडम त्यस्तो होइन जानुहोस् तपाईँ बाहिर भनेर पठाइदियो अनि त्यस पछाडि पठाइदिएपछि मलाई भित्र जान दिएन ओके तपाईँले बच्चा जन्मिँदाखेरि जीवित देख्नु भएको थियो कि थिएन यहाँ तातो थियो चल्न चाहिँ बाबु चले थिएन मैले उसको त्यहाँ उस देखेन कि अनि बुहारीलाई सोधेँ बुहारी रोग रोई गऱ्यो नानी कसरी तिमीले नर्मल जन्माएको हो कि पानीको भन्दा ऊ रोयो म त औषध लिन गएर आउँदा त उसले अब बा आफै जन्म्यो बा के भन्छ तानेर उता लयो अहिले बुहारीलाई सोद्धाखेरि यहाँबाट 3 जनाले चापेर यहाँबाट तानेको भन्छ 3 जनाले यहाँबाट चाप्यो अनि त्यसपछि यहाँबाट तानेको आमा भनेर भन्छ अनि त्यसपछि जान दिनु भएन भित्र त्यस पछाडि त्यही भनेर पछि हेर्दाखेरि मैले चिनेको सिस्टर नै हुनुहुन्न डक्टर नै हुनुहुन्न नानीलाई पोको पारेर राख्दैन यो बच्चाको टाउकामा जन्मिँदै चोट चाहिँ कसरी लाग्यो सोध्नु भएन म त अब एक्लै थियो अनि त्यसपछि नानीलाई त्यस्तो देखेँ नानीलाई त्यस्तो देखिसकेपछि म त आफै होपलेस भएछु रुँदै बाहिर आएछु मैले त्यस्तो केही उस गर्न पाइनँ क्या थाहा पाइनँ कोही पनि हुनुहुन्थेन उता बुहारी राखेको थियो यता बच्चा कति बजे कुरा हो 10 बजे हो हजुर नानी हेर्दा उसो गर्दा 10 भन्यो अनि तपाईँले हस्पिटल प्रशासनले यो कुरा जानकारी गराउनु भएन म त बोल्नै सकेन नि त्यति बेला त अनि पछि बाबाहरूलाई फोन गरेँ यस्तो यस्तो भएछ बच्चा छैन नानी भन्यो अनि उहाँहरू आउनुभयो आइसके पछाडि अनि झन् पहिल्यै उहाँहरूले नै पुलिस बोलाइदिइसक्नु भएको थियो अनि के के कुरा गर्नुभयो त्यो थाहा भएन अहिले देखेको नि त नानीलाई बाहिर निकाल्दाखेरि त्यो चोट किन लाग्यो सोध्नु भएन यो चोट किन लाग्यो भन्दाखेरि अहिले नानी दिने सिस्टरहरू बोल्नुहुन्न पहिलाको हुनुहुन्न पहिला मलाई देखाउने डक्टरहरू हुनुहुन्न पछि देखेँ यहाँ त टुटुलको पनि उठेछ यहाँ घाउ पनि छ यहाँ त यी टुटुलको उठेको हेर्दा है यिनीहरूले खसालेको कि त यो बच्चालाई केही न केही गरेको नर्मलै छ भनेको नि त निस्किन राम्रोसँगै निस्केको त पछि उनीहरूले भित्र लिएर जाने बेलामा केही न केही गरेकै हो क्या यो यत्रो टुटुलको त उठ्दैन नि त्यस्तो घाउ रगत कहिलेकाहीँका यस्ता घटनाहरूले चाहिँ तपाईँहरूको प्रोफेसनप्रति पनि प्रश्न उठ्ने गर्छ गल्ती हुँदैनन् भन्न खोजी होइन तर मानव स्वास्थ्यसँग जोडिएको अति संवेदनशील विषयमा तपाईँ त्यति नै संवेदनशील भएर स्वास्थ्य उपचार गर्नुपर्छ यो कुरा यहाँहरू जस्तो दिग्गज चिकित्सकहरूले बुझ्नुहुन्छ पढ्नु भएको छ र त डक्टर बन्नु भएको छ सम्पूर्ण मेडिकल पर्सनहरूले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा मानवीय त्रुटि नगरिदिनु होला यो हाम्रो अनुरोध रह्यो जस्तो महानुभाव म माफी चाहन्छु केही घन्टा अगाडिको मात्रै उहाँ सुत्केर हुनुहुन्छ त्यति हामीले घटनाको विषयमा केही थप जानकारी लिनलाई मात्रै उहाँसँग कुराकानी गर्न खोजेका छौँ यद्यपि यस्तो बेलामा पनि किन क्वेसन गरेको भन्नुहुन्छ होला तर यो घटनाको विषयमा धेरै जानकार उहाँ हुनुहुन्छ यसर्थले गर्दा पनि बोल्न सक्नुहुन्छ पम्पले तानेको हो उता बुहारसम्म थोरै टाउदेनसम्म बच्चा राम्रो छ अब डेलिभरी हुन्छ डेलिभरी गर्न लैजाऊ भनेर मेरो डक्टरले भन्नुभयो अनि त्यसपछि भित्र बुहारमा लग्यो लगेपछि पहिला एउटा डक्टर नि अब 4-5 जना नर्सहरू बोलाउनु थियो यहाँबाट थिच्यो अनि थिचेर कहाँबाट थिच्यो यहाँबाट थिच्यो अनि त्यसपछि भएन त्यो छोडेर गएन पछि अनि हात खुसेको थियो हात काटेर अनि हात
हातले निकालेको के पम्पले पहिला मलाई त्यति बेहाल हेरेको भएको थियो हात घुसारे थियो पहिला हात घुसारे थाहा भएको थियो पछि हातले निकाल्यो पम्पले निकाल्यो थाहा भयो थाहा बच्चा जीवित जन्मिएको थियो र बच्चा पाउन्जेलसम्म राम्रो छ बच्चा के भएको छैन भनेर भनेको थियो बेला लाग्दा पनि मैले डक्टरलाई मेरो ड्याड मात्रै खाएको छ मेरो पेट दुखेको छैन बोलाएको छैन डक्टर किन ड्याड मात्रै खान्छ म सक्दिनँ भनेको तपाईँको सबै राम्रो छ नर्मली हुन्छ भनेर भनेको त्यत्रो बेरसम्म बेला लाग्छ पनि वास्ता नगरेको हुन्छ धन्यवाद दर्शकमान भाव हामीले उहाँकै अनुमतिमा म मिडियासँग बोल्छु भन्नुभयो र त्यसर्थले गर्दा हामी उहाँसँग कुराकानी गरेका हौँ उहाँको अनुमति र उहाँको आफन्तको अनुमतिमै मिडियासँग कुराकानी गर्छु भनिसकेपछि हामीले उहाँसँग कुराकानी गरेका हौँ यो विषयमा प्रसुति वार्की एचओडी डक्टर ढिला खास के भन्नुहुन्छ भनेर हामी सम्पर्कमा जान खोज्छौँ यद्यपि उहाँ बाहिर रहेको जानकारी दिनुभयो त्यस पछाडि हामीले हस्पिटलका डाइरेक्टर डक्टर भरतलाई सम्पर्क गऱ्यौँ र डक्टर भरत आफै स्थलगत अवलोकनमा आउनुभयो र डक्टर भरतलाई यो घटनाको विषयमा चाहिँ 6:30 बजेतिर मात्रै हामीले के हो भनेर बुझ्न खोजे पछाडि थाहा पाउनु भएको छ यहाँको एचओडीले हस्पिटलको डाइरेक्टरलाई जानकारी दिनुपर्छ कि पर्दैन त्यो हस्पिटल प्रशासनले भोलि खोज्दै जाला यहाँको एचओडी हुनुहुन्छ डक्टर ढिला डक्टर ढिलाले समयमै हस्पिटलको डाइरेक्टरलाई जानकारी दिनुपर्थ्यो यो हामीलाई पनि लागेको कुरा किन भन्दा हामीले सूचनाको हक अन्तर्गत यहाँ भएको घटनाको विषयमा हामीले उहाँसँग जानकारी लिन्थ्यौँ त्यसो मान्नु हस्पिटल डाइरेक्टर डक्टर भरत खत्री सर यो विषयमा थप जानकारी लिन आउँदै हुनुहुन्छ बच्चा एकचोटि मैले के हो टाउकोमा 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 चाहिँ केही छैन रगत लागु हो कि हजुर निस्किँदाखेरि यस्तै हुन्छ कि एकचोटि अझै उता हेर्नु हुने हजुर रगत लाग्यो कि त्यो रगत हो यो चोट हो चोट हो उता तल नै चोट छ कस्तो मेगा नियम खाएर होइन उहाँले चाहिँ मृत घोषणा गरेको तपाईँले नै हो हजुर ल ठिक हामीलाई शङ्काको कुरो के हो भने यिनकी आमा चाहिँ 14 गते भर्नुभयो डक्टरले भन्नु तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो 10 घन्टा काटेपछि खतरा हुन्छ भनेर भने यो कुरो सही हो के भने चाहिँ मलाई थाहा भएन मैले चाहिँ आज मेरो 10 बजेबाट ड्युटी सुरु भएको हो मैले ड्युटी ह्यान्डओभर पाउने बेला उहाँको सबै घर बोलिसकेको हो र 10:09 त बच्चा डेलिभर भएको छ डेलिभर भयो हामी यहीँ थियौँ यहीँ राउन्ड लिँदा लिँदा अनि बच्चा सास फेरेन भनेपछि हामी सबै आयौँ होइन हामी सबै आएपछि हेर्दाखेरि बच्चाको डक्टरलाई नि बोलायौँ हामी 3 जना हामी 4 जना ड्युटी हामी मभन्दा माथि पनि हुनुहुन्छ अझै म मेरो लेभलभन्दा पनि माथि कन्सल्टेन्ट सर हुनुहुन्छ उहाँ पनि आउँदै हुनुहुन्छ उहाँ म हामी मेरो तर 2 जना हुनुहुन्छ हामी 4 जनै मिलेर बच्चाको डक्टरलाई बोलाएर गर्न सक्नेसम्म हामीले होइन बच्चाको सास फेरेन भनेपछि सास फेराउने हो होइन अब उसलाई हामीले सिपिआर भन्छ मुटु यता धड्कन लाउने माथिबाट सास फेर त्यो गऱ्यौँ सबै गऱ्यौँ गर्दा गर्दा फेरि पनि अब त्यही बेलामा हामीले एकजना उहाँको सासु भने कि आमा भन्यो सासु भने होइन उहाँलाई अझै बोलाएर बिरामीको कन्डिसन यसो यसो छ है भनेर बताए त्यो कस्तो भने कहिले कहिले पाउने बेलामा त्यो टाउको सुन्ने कि कुरा गर्नुभयो नि त आमाको त भने त्यो कुरा दिनु र तपाईँ आफ्नो कुरो भन्नु न होइन न तपाईँले त्यो टाउको कुरा गर्नु कारण पनि हो नि त त्यो लेबर व्यथा लाग्ने बेलामा बच्चा पनि त त्यो टाउको
त्यो निस्केर आउनु पऱ्यो नि त आमाको हड्डीबाट. त्यो हुँदाखेरि यस्तो सुन्निनी त यो सुन्निनी भनेको पनि हामीले क्यापुट भन्छ यसलाई होइन. यो चाहिँ धेरै जसो हुन्छ नि अब हामीले अब यदि अब कुरै गर्ने नि उसको लेबर उसको व्यथा बढ्ने हिसाबले हो भने बिहान 6-7 बजे उसको चाहिँ पानीको पोका फुटाएर हेर्छ हामीले. बच्चाले अब त्यतिखेर दिशा खाएको छैन. 6 बजे 6:30 बजे पानी पोका फुटाएर हेरेको छ. पानी राम्रै छ, धर्कन राम्रै छ. हिजोको डक्टरले हामीलाई 9 बजे ह्यान्डओभर दिएर जाने हो होइन. अनि उहाँहरूले हामीलाई ह्यान्डओभर दिएर गएको छ. अनि बिहान हामीले धर्कनहरू सुन्ने हो, आधा आधा घन्टामा सुनिराखेको छ, गरिरहेको छ. तिन अब आइडियली के हुन्छ भने उसको चाहिँ 3 घर खोलेपछि कम्तीमा 7-8 घन्टामा डेलिभर हुनुपर्छ. अनि उसको त डेलिभरीको हिसाबले कुरा गर्ने त 10 बजे त डेलिभरी भइसकेको छ होइन. अब यो अहिले गर्दाखेरि कस्तो भने त्यो माझोमा हामीले जुन 6 बजे हेऱ्यो त्यो पछिको टाइममा कुनै बेला बच्चाले दिशा खायो त्यो दिशा चाहिँ उसको नलीहरूमा घाँटीको नलीहरूमा भेटेको कारणले गरेर अब हाम्रो बच्चाले सास फेर्न सकेन. त्यो पछि चाहिँ अब हामीले गर्ने त ट्युब हाल्ने हो, ट्युब हालेको छ गरेको छ अनि रिभाइभ भएन त्यो हो नि त कुरा. त्यो ठिक छ ठिक छ. तपाईँले गर्नुपर्ने जति पनि तपाईँको दायित्व छ तपाईँले ड्युटी निभाउनु भयो. तर यहाँ शङ्का कुरो के छ भने आज 14 गते भर्ना हुँदाखेरि 10 घन्टा काट्यो भने मुस्किल पर्छ भनेर वार्निङ दिएको डक्टरले. कुन चाहिँ डक्टर थियो त्यो मलाई थाहा छैन. तपाईँ थियो या तपाईँ थियो को थियो है. अनि आज 10 बजेर कति मिनटमा चाहिँ बच्चा जन्मिनु भयो. केही क्षणपछि चाहिँ मृत घोषणा गर्नुभयो. घोषणा गरेको बादमा लास्ट चाहिँ कति 3 बजेतिर दिनुभयो. अनि तपाईँहरूले लैजानु पनि भन्नुभयो. सुन्नु होइन मेरो कुरो सुन्नुहोस् है. 10:30 बजेतिर जन्मनु भयो. 11:30-11:12 बजेतिर सायद मृतक भयो होला. मृत घोषणा तपाईँले गर्नुभयो. धातो मलाई खाल्छ तपाईँले गर्नुभयो. तपाईँले बोल्छ तपाईँले गर्नुभयो. गरेपछि 3 बजेसम्म लास दिएन लैजाऊ भन्नु भएन. यहाँहरूले खुद माग्न आउँदाखेरि दस्तखत गराएर दिनुभयो. दिँदाखेरि के भन्नुभयो कार्टुनमा हालेर लैजाऊ भन्नुभयो. कोही कोही भनेको कार्टुन ल भन्नुहोस् के हस्पिटलको यही नियम हो. 15 त सिन्दै बाँकी थियो. घटना त 16 गते भएको छ. त्यो बिचमा मलाई अपरेसन गर्नुपर्ने थियो किन गर्नु भएन. यो कस्तो हुन्छ मैले तपाईँलाई किन भने नि हाम्रो ड्युटी जुन सिफ्ट हुन्छ मैले त ह्यान्डओभर पाएको हो क्या. यो केस हेरेको डक्टर हिजोको डक्टरसँग के सिट पनि त साथमा ह्यान्डओभर हुन्छ नि त डक्टर. भन्दैछु त मैले हेर्दाखेरि सबै घर खोलिसकेको थियो कि. हामीले हेर्दा सबै घर खोलिसक्यो. खोलिसकेपछि के गर्ने हो त हामीले डेलिभरी गराउने हो नि त. 10 बजे हामीले 9:45 बजे हेर्दा सबै घर खोलेपछि भित्र ल्याएर 10:09 डेलिभर गराएको छौँ कि हामीले. हामीले ह्यान्डओभर पाएको भनेको 9 बजे पछि हो नि त. 9:30 बजे 9:45 बजे ह्यान्डओभर पाएछौँ. र हिजोको डक्टरसँग मैले कुरा गरिसकेछु होइन. अनि उहाँले भन्दाखेरि अब राति हामीले युजली बेथा लाउने सुई हाल्दैन जुनै पनि केसलाई डेट काटेर. अब वार्डमा अहिले तपाईँले हेर्नुभयो भने अहिले हाम्रो 17-18 जना भर्ना भएको बिरामी छ. तपाईँले त्यो 17-18 जनामा चाहिँ 15 जना मान्छेको डेट काटेको देख्नुहुन्छ. डेट पनि कति 2-2 हप्ता 3 हप्ता 2 महिना डेट काटेर नै आउँछ. नहुने बेलामा अब ठिक छ उनीहरूसँग घटना घटेको छैन होइन. 2-2 हप्ता काटेको नै आजै नै छ बिरामी. तर राति आयो भने हामीले उनीहरूलाई राति बेथा हाल्ने सुई हाल्दैन. किन त भन्दाखेरि राति यदि केही इमर्जेन्सी पऱ्यो त्यो भयो भने गाह्रो हुन्छ नि त. किनभने अलरेडी इमर्जेन्सी अहिले नै बेथा लागेको पहिला अपरेसन गरेर बेथा लागेको बिरामी आइरहेको छ अहिले पनि हो कि होइन. त्यो बिरामीलाई लानु पऱ्यो भने हामीले त्यही भएर रुटिन जसलाई त्यो बेथा लाउने सुई हाल्ने हो सबैलाई हामीले बिहान 6 बजेको सेड्युल हाल्छौँ कि. जस्तो अब 2 हप्ता कटेर आएको छ उसलाई हामीले आज रेस्ट राख्छौँ. आज रातभरि रेस्ट राख्छ. भोलि अब भिडियो भएको छैन भने भिडियो गर्छ. ऊ 2 हप्ता कटाएर आएको छ भनेर आउँदा आउँदै त्यो इमर्जेन्सी होइन नि त. हामीले उसलाई गर भिडियो गराएर त्यो कुरो यहाँनिर छ क्या डक्टर है. सुन्न डक्टर साहब है सरी है मैले तपाईँको कुरो काटेँ बिचमा. हिजोसम्म नर्मल बिमार छ भन्ने नर्मल नै डेलिभरी हुन्छ. प्लिज हिजोसम्म चाहिँ नर्मल डेलिभरी हुन्छ केही गर्नु पर्दैन भन्ने. अहिले मृत्यु भएपछि बच्चाले दिशा खाएको छ भनेर भन्ने. दिशा खाएको छ भने तपाईँहरूले पहिल्यै थाहा पाउनु. 15 घन्टा पहिला कसरी तपाईँले आउँछ गर्नुभएन. कुरो सुन्नुहोस् यहाँनिर एउटा मेरो सवाल छ. म अनपढ मान्छे हो तपाईँ डक्टर हो. मेरो सवाल यहाँनिर छ. त्यो ठिक छ तपाईँलाई थाहा भएन. अनि दोस्रो कुरो 10:30-11 बजेतिर मृत घोषणा भइसकेपछि 3 बजेतिर कार्टुनमा लैजानु भने 3 बजेतिर माग्न आएपछि मात्रै दिनुभयो तपाईँहरूले. एकछिन डक्टर है एकछिन है. 3 बजे मात्रै दिनुभयो तपाईँहरूले. 11 बजेतिर मृत घोषणा भएको बच्चालाई चाहिँ 3 बजे मात्रै त्यही पनि माग्न आएपछि मात्रै दिनुभयो. अनि यहाँ सिस्टरले भन्नुभयो तपाईँले कसले भन्नुभयो सुन्नुहोस् न एकछिन कार्टुनमा लैजाऊ भन्नुभयो. यही हो हस्पिटलको अनुशासन. अनि त्यो ठिक छ सर ठिक छ. अनि हामीसँग कमजोरी के भयो भने हामीले त्यो बच्चालाई यहीँ खोलेर हेर्न पाइएन क्या. यहीँ खोलेर हेरेको भयो उसको टाउकोमा अहिले घाउ छ. दिशा खाएको बच्चाको टाउकोमा घाउ हुन्छ ल हेर्नु. तपाईँले टाउकोमा रगत सहितको टाटो घाउ छ. घाउ छ त अनि यहाँनिर छ हाम्रो सङ्घको हाम्रो सङ्घको कुरो यहाँनिर छ. हेरिसके त एक्सप्लेन गरिदिनु नि तपाईँले के कारणले टाउकोमा घाउ भयो. सर यहाँ हुनुहुन्छ
मैले पढेर सिकेर म चार ठाउँ भन्ने जोडेको हुन्छ त्यो जोडेको ठाउँको देख्नु भएको तपाईले त्यस्तो के चोटले गर्दाखेरि भएको होइन भनेर भनिसक्नु अहिलेको डेलिभरी भएको बिरामी पनि देखाइदियो त अहिले पनि बच्चाको क्याप हुन्छ के अहिले भर्खरको बच्चा पनि उहाँको बोल हजुर हाम्रो जस्तो हजुरको टाउको जस्तो हुँदैन के कारण हो यो त उसको टाउको त्यो डिफर्म हुँदै हुँदै आउने हो के पछि चाहिँ फेरि बोलो हुँदै जान्छ कि त्यो ठिक छ त्यो माने तर यो खुन र यो घाउ चाहिँ त्यो खुन त बच्चा सबैको यहाँ हुन्छ नि त सबै बच्चा जन्मेको अहिले के यहाँ घाउ छ नि हेर्नु सर यहाँ त्यो त्यो घाउ होइन त्यो चाहिँ क्यापुट भन्छ त्यसलाई दुईवटा हड्डी हड्डी जोडिएको ठाउँ हो क्या त्यो यो हेर्नुहोस् न यता राम्रो छ हेर्नुहोस् न मैले बुझेँ तपाईँले अरू भनेको यो चाहिँ कुनै पनि घाउ होइन क्या त्यस्तो है कुनै पनि त्यस्तो घाउहरू भयो भएर त्यस्तो भएको होइन कि यो जोडिएको हुन्छ त्यहाँ अरू अरू बच्चाको नि हेर्नु त हजुरले अरू अरू बच्चाको नि हेर्नु अनि यो हामीले भन्छ घाउ भन्नुहुन्छ डाक्टर साहब भन्नुहुन्छ यो घाउ होइन भने के हो त नि हेर्नु न यस्तो हुन्छ भने नि के चोट लाग्यो घाउ छ क्या सर यहाँ तपाईँले विचार गरौँ नै बच्चाको चाहिँ रगत हुन्छ होइन पछि सफा गर्छौँ त्यो हो कि त्यसमा त्यो केही पनि होइन त्यो केही पनि होइन त्यो अरू बच्चाहरू हेर्नु त हजुरले अरू पनि हेर्नु यसको मात्रै नेक्स्ट आउनु राम्रो बच्चाहरू पनि हेर्नु त्यहाँ गएर उनीहरूको रगत चलेको नबुझेको कुरा बुझ्न पाउने जनताको अधिकार तपाईँले काम गर्नु भएन भने पटक्कै यहाँ कसरी भनेको छैन तपाईँहरूले नै गरेर हो सब भएको आमा बचाउनु भयो खै त्यो बच्चाको सिधा आँखाले चस्मा नलाई हामीले हेर्दा पनि सिधा आँखाले चोट त देखिएको छ टाउकोमा त्यो के कति कारणले हुन्छ भनेर जिज्ञासा राख्नु त स्वाभाविक होइन व्यथा लागेको बेलामा हजुर अब आमाको त्यो हड्डीबाट निस्किएर आउने हो नि त बच्चा होइन र त्यो हड्डीबाट निस्किएर आउँदाखेरि त्यो क्रममा टाउको अलिकति फुलिन्छ अनि यो अब बिहान एक्सपायर भएको बच्चा अब अहिलेसम्म त टिस्युहरू अर्ग्यानहरू पनि त सुन्नेर त्यो भएर के भन्छ त्यसलाई अब टुक्दै जान्छ नि त त्यो कारणले पनि हो कि मेन कुरा भनेको डक्टर बच्चाको सब चाहिँ के कति कारणले डेथ भयो भनेर दिनुभयो अब हामीले देखेको होइन अब भने नि त अब मैले अघि नै सबै राम्रैसँग एक्सप्लेन गरिसकेको छु बच्चाको सबै घर खुलिसकेको थियो हामीले ह्यान्डओभर पाउँदाखेरि डेलिभर हुने बेलामा अब त्यतिखेर हामीले थाहा भयो बच्चा जब निस्क्यो नि बाहिर किनभने बिहान छ बजे पानीको पोका फुटाइसकेको छ फुटाउँदाखेरि त्यतिखेर दिसा खाएको छैन अब कतिखेर दिसा खान्छ भनेर त ठ्याक्कै त कसैलाई पनि थाहा हुँदैन कि त्यो संसारमा त्यस्तो थाहा हुने डक्टरै छैन है निस्किने बेलामै उसले सास फेरेन है निस्किने बेलामै सास फेरेन किनभने जब निस्क्यो तब दिसै दिसा आयो कि बच्चासँग आफ्टर जब बच्चा निस्क्यो त्योपछि दिसा पुरा जिउभरि दिसा भएर आयो त्योपछि हाम्रो शङ्का कसो भने उसले दिसा पनि त निल्यो होला नि त पक्का निलेर सासको नलीमा खानाको पाइपमा चाहिँ दिसा गयो त्यसले गरी उसले सास फेर्न सकेन अब त्यही सास फेराउनको लागि हामीले अघि उहाँको आमाले भन्नुभयो नि पाइप हाल्यो के गर्यो त्यो कृत्रिम आर्टिफिसियल हामीले त्यो गर्ने त्यही हो नि त उसलाई एम्बुब्यागहरू गरेर उसलाई रिससिट गर्ने हो कति बजे बच्चा एक्सपायर भएको मानिन्छ त्यसो भए हामीले डिक्लेयर चाहिँ सेभेन लेट किन खबर गर्नु लेट खबर गरेको छैन कि अब यो मासमा अब के कुरा भएछ कस्तो भएछ होइन हामीले त्यतिखेर अब यहाँ कस्तो हुन्छ भने एकजना सामान लिन जान्छ एकजना रिपोर्ट लिन जान्छ सबै होइन अब भन्ने त जो प्रेजेन्ट छ उसलाई हो नि त भन्ने जो अगाडि हुन्छ उसलाई भनिन्छ अब पेसेन्टहरूको भिजिट कसै कसैको एकजना मात्र हुन्छ भिजिटर यहाँ त्यस्तो कन्डिसन हामीले हामीले डक्टरहरूले नै गएर सबै कुरा गरेको पनि छ कि नगरेको होइन अब अघि हामीले बुढा चाहिँ पछि आउनुभयो भने थियो जब कि हिजोको डक्टरले पनि बुढालाई खोजिराख्नुभएको थियो अरे हिजोसम्म बुढा थिएन अरे होइन अनि खोइ थाहा भएन है हामीलाई अब त्यस्तो जे नहुनु थियो बच्चाको ज्यान त गइ नै सक्छ मलाई लाग्छ कुनै पनि मेडिकल पर्सनले काम गर्दा मारौँ त भन्दैन होला बाई मिस्टेकली हुने कुराहरू आफ्नो ठाउँमा छ होइन अहिले आएर हामी आइसके पछाडि निर्देशकको अगाडि तपाईँले कुरा एक्सप्लेन गर्दै गर्दा सायद
राम्रोसँग तपाईँले पेसेन्ट पार्टीलाई एक्सप्लेन गराएर यही कुरा उहाँहरू सहमत हुन्थ्यो होला सहमत त हुनुहुन्थ्यो होला नि त हामीले बुझ्यौँ भने अहिले उहाँहरूले बुझेको कुरा गर्दै हुनुहुन्छ भने तपाईँहरूले एक्सप्लेन त्यति बेला गरिदिनु भए होला यो लफडै हुन्थेन कि भनेर प्रश्न गर्न पाइन् अब एक्सप्लेन त हाम्रो लेभलबाट हामीले गरेको हो होइन अब त्यतिखेर होइन कुरा मलाई थाहा छैन कि त्यो त्यही त यहाँको प्रशासनको कमजोरी हामीले यहाँ देखियो कि तपाईँहरूको ह्यान्डओभर त्यो एकदम कमजोरी रहेछ क्या त्यो हामीले फेला पार्यो नि त होइन एक्सप्लेन गरेर फेरि थाहा भयो तपाईँले नर्सलाई बताएको छु भन्नुभएको छ तपाईँले तपाईँले भन्नुभएको छ भर्खरै हेमराज सरलाई चाहिँ एक्सप्लेन यस प्रकार हामीले यसरी हामीले गरेको भन्नुभएको छ तर पीडित त अब थाहै छैन नि त पीडितलाई त अनि पीडितलाई चाहिँ ल खोकामा लैजानु रे योले योले त्यसरी त हुँदैन डक्टर एउटा परिवार गुमाउनु भनेको त्यो पीडा तपाईँले गुमाउनुहोस् अनि थाहा हुन्छ पोस्टमार्टम गर्न पाइन्छ कि पाइन तपाईँहरूको पार्टीले माग्यो भने त अधिकारको कुरा हो नि त उनीहरूको त्यो त त्यो कहाँ हामीले नगर भन्नु पाइयो र तपाईँले यत्रो क्वेसन गर्दाखेरि त हामीले जवाब दिनु परेछ भनेपछि होइन र त्यो हाम्रो बिरामी यस्तो गर्छु उस्तो गर्छु त एकदमै त्यसमा केही पाएन हामी यदि गल्ती गरेछ कहीँ भएछ नि सजायको भागीदार पनि हुन्छ सर यहीँ हुनुहुन्छ हाम्रो डाइरेक्टर सर उहाँको अन्डरमा हामीले काम गर्ने हो होइन र उहाँले हामीलाई एक्सक्युज गर्नु होला र यत्रो हामीसँग ब्लन्डर भयो भने मलाई लाग्दैन डक्टर अन्त्यमा तपाईँ यो हस्पिटलको डाइरेक्टर हुनुहुन्छ उहाँहरूले सब त बुझाइसक्नुभयो सब त बुझिसक्नुभयो कानुनी हिसाबमा उहाँहरूले बुझाउनु हस्पिटलले बुझाए पेसेन्ट पार्टीले रिसिभ गरिसक्नुभयो यद्यपि एकचोटि हेरौँ न अझै के कारणले हुनसक्छ भनेर चाहिँ उहाँहरूले पोस्टमार्टमको माग गर्नुभयो भने के सम्भव छ त्यस्तो गर्नु गर्न मिल्छ गर्न मिल्छ तर यही गर्दाखेरि त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्ने भयो त्यो त अब यही हस्पिटल बच्चा बितेको छ यहीँ पोस्टमार्टम गर्दाखेरि तलमाथि हुन्छ कि भन्ने शङ्का गर्ने ठाउँ नहोला त्यो हुन त्यो चाहिँ हाम्रो पोस्टमार्टमको पाटो चाहिँ खास उहाँहरू गृह मन्त्रालयले हेर्छ हामीलाई चाहिँ हामी कसैले गरिदिनुहोस् भनेर ल्यायो भने गर्ने हो अब उहाँहरूले कहाँ लगेर गर्ने भन्ने कुरा पुलिसहरू तपाईँहरूले यहाँ रिक्वेस्ट गर्नुभयो भने हामीले त गर्नै पर्छ हामीलाई त पोस्टमार्टम खास उहाँहरूले भनिदिएन कि पोस्टमार्टम चाहिँ उहाँहरूले पुलिसलाई भन्नुहुन्छ पुलिसमा खबर गर्छ पुलिसले हामी कहाँ ल्याउनुहुन्छ अनि हामीले गर्छौँ कि त्यो उहाँले हामी कहाँ ल्याउनु भने हामीले गर्नै पर्छ त्यो हाम्रो बाध्यता हो होइन यदि उहाँले ल्याउनु भएन भनेदेखि उहाँले कहाँ व्यवस्था गर्नुहुन्छ त्यो चाहिँ हाम्रो पुलिस अर्को मेरो सवाल डक्टर डेला यहीँको एचओडी हो डक्टर डेला उहाँ एचओडी हुँदै गर्दाखेरि के हामीले प्रश्न गर्न पाउँदैनौँ सुन्न पाउने जनताको अधिकार हुँदैन संविधान त पत्रकारले प्रश्न गर्न जवाब दिनु पर्दैन कस्तो खालका कर्मचारीको डाइरेक्टर हो तपाईँ उहाँले कसरी गर्नुभयो मलाई थाहा भएन तर मैले पनि उहाँलाई दुईचोटि फोन गरेर यस्तो यस्तो भएको छ तपाईँले एकचोटि चाहिँ एक्सप्लेन गरिदिनुहोस् है भनेको तपाईँलाई पनि मैले तिन चारचोटि आफैले कल ब्याक गरेँ होइन भनेपछि मैले रेस्पोन्स गरिरहेको थिएँ नि त उहाँलाई पनि भनेको थिएँ तपाईँलाई पनि भनेको अत्यन्तै दुःखद घटना सुत्केरीको अवस्था सामान्य रहेको चिकित्सक बताउँछन् यद्यपि बच्चा रहेन हामीले विषयवस्तु चाहिँ किन उठान गरेको भन्दा के यहाँ गल्ती नै थियो पीडित परिवारले आरोप लगाए जस्तै गल्ती नै थियो वा चाहिँ वास्तविकता के हो भनेर आज कार्यक्रममा चढ्यो क्यामेरामा साथ दिनुभयो सरोजलाई धेरै धेरै धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम एमसिआरको टिम तथा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मनहरूलाई धेरै धेरै धन्यवाद भन्छु सूर्य श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ थेवा टेलिभिजन हेर्दै गर्नुहोस्